सुदूरपश्चिम अर्थात् सुन्दर पश्चिम। कञ्चन हिमाल, खोला, झरना र हरियाली प्राकृतिक छटाले भरिपूर्ण सुदूरपश्चिमको हिमाली जिल्ला हो बझाङ। प्रदेश 7 अन्तर्गत पर्ने बझाङ राज्य पुनर्संरचनामा 10 गाउँपालिका र 2 नगरपालिका सहित 12 स्थानीय तहमा समेटिएको छ। जय पृथ्वी नगरपालिकाको चैनपुरमा जिल्ला सदरमुकाम रहेको बझाङले 3422 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको छ। समुद्री सतहबाट 3000 फिटको उचाइको देउरादेखि 23000 फिटको काँडाको साइपल हिमालको विविधतायुक्त हावापानी र भूगोल समेटिएको छ बझाङमा। 60% भूभाग शीत प्रदेश, 30% समशीतोष्ण र बाँकी 10% भाग उष्ण मनसुनी प्रदेशमा पर्दछ। यही जिल्लाको एउटा महत्त्वपूर्ण स्थानीय तह हो थलरा गाउँपालिका। साबिकका दङ्गाजी, पाराकाट्ने, कोट भैरव, कोइरालाकोट र मालुमेला गाविसका केही क्षेत्र समेटेर बनेको यो गाउँपालिका धार्मिक र ऐतिहासिक दृष्टिकोणले निकै महत्त्वपूर्ण छ। यो गाउँपालिका प्राकृतिक सुन्दरताको त खानी नै हो। साबिकको कोट भैरव गाविसमा केन्द्र तोकिएको यो गाउँपालिका 2 दशकपछि जनप्रतिनिधि पाएर विकासको बाटोमा लम्कन खोजिरहेको छ। त्यसको नेतृत्व गरिरहेका छन् गाउँपालिका अध्यक्ष भुवनेश्वर उपाध्याय। थलरा गाउँपालिका समृद्ध बन्नुपर्छ, थलरा गाउँपालिकालाई नयाँ युगसँग अगाडि बढाउनुपर्छ भन्ने योजनाका साथ विभिन्न खालका चाहिँ कार्यक्रम अगाडि सारेको छु। अहिलेको हाम्रो जुन यो यसपटकको परिषदले महत्त्वपूर्ण निर्णयहरू गरेको छ, नीतिगत निर्णयहरू, जस्तै एउटा चाहिँ साझा घरको अवधारण ल्याएको छ, एउटा प्याकेज क्षेत्रको अवधारण ल्याएको छु, एउटा उद्योगको अवधारण ल्याएको छु, एउटा सहकारी एक बस्ती एउटा साझा घरको अवधारण ल्याएको छु, एक गरी एउटा धाराको अवधारणा ल्याएको छु मैले, अनि यस्तै खालका चाहिँ एउटा ग्रिन हाउस उत्कृष्ट किसानहरूलाई चाहिँ दिनुपर्छ भन्ने योजनाका साथ बहुदेशीय कृषि प्रणालीमा रूपान्तर गरिनुपर्छ कम्युनिन व्यवस्थाको आधारमा भन्ने खालका विविध कुराहरूको अगाडि बढेको छ। अहिले हाम्रा थलरा गाउँपालिकाभरि धेरैवटा सञ्जाल र सडकले सञ्जाल जोडिसकेका छौँ हामीले, किनभने अहिले खोलीदेखि हुँदै तपाईँको माथि घोडाधनुसँगको सडक जोडिरहेको छ, खोलीदेखि हुँदै तपाईँको माथि अदुवालीसँगको सडक जोडिएको छ, अनि यता खोलीदेखि हुने माथि भिडीगाउँ खुलमसँगको सडक जोडिएको छ, अनि तपाईँको भाटगाउँ सेलगा हुने देवस्थली हुँदै खोलासँगको सडक जोडिएको छ, अनि यस्तै तपाईँको यता माथिको चाहिँ पारा काट्नेको चाहिँ 4 नम्बर हुँदै माथि सिमुलेकसँग सडक जोडिएको छ, अनि उता दङ्गाजीको पातिहाल्लादेखि लिएर 1 नम्बरसम्मको तलको सडक जोडिएको छ। सडकको क्षेत्रमा यस्तो कुराहरू गरेको छ। मैले 9 वडामा एउटा स्वास्थ्य इकाइ हुनुपर्छ भन्ने खालको मैले प्लान लिएको छु, त्यो अनुरूप काम भइरहेको छ। अहिले 9 वडाहरूका तपाईँको लगभग 8 वडामा योपालि मैले बर्थे सेन्टरको सुरुवात गरेको छु। अनमी राखिसकेँ, मैले 7 अमी अनमीहरू हिजो अस्ति चाहिँ भर्ना गरिसकेको छ, अनि त्यस्तै बर्थे सेन्टरको लागि सम्पूर्ण तयारीहरू घरहरू 3 ठाउँमा अहिले घर भवनहरू बनिएको अवस्था छ। त्यसैले मैले यहाँ अहिलेसम्म थलरा गाउँपालिका हामीसँग एउटा ल्याब थिएन, खकारको खकार जाँचकर्ता दिशा पिसाब जाँचकर्ता हामी थलरा गाउँपालिकाबाट बाहिर जानुपर्थ्यो, चनिमा जानुपर्थ्यो, धमिर जानुपर्थ्यो, अनि त्यस्तै तपाईँको त्यो हुन्थ्यो भने अहिले यसपल्ट पनि थलरा गाउँपालिकाको लागि एउटा तपाईँको जनरल ल्याब, एउटा खकार दिशा नाथ, 2 किसिमका ल्याबहरू मैले ल्याएर सञ्चालन भइरहेको छ। अनि तपाईँको शिक्षाको क्षेत्रमा अब केही दिनपछि हामीले यो थलरा गाउँपालिको शिक्षा समिति बनाउँदैछौँ, त्यो शिक्षा समिति शिक्षा क्षेत्रभित्र भएका तमाम विकृतिहरू विसङ्गतिहरू छन् त्यसलाई चाहिँ त्यसलाई त्यसको उजागर गरेर अब थलरा गाउँपालिकालाई समृद्ध गाउँपालिका बनाउनुपर्छ, त्यसले शिक्षा क्षेत्र महत्त्वपूर्ण क्षेत्र भन्ने योजना सरकारले अगाडि बढिरहेको छ। कुल 17,952 जनसङ्ख्या रहेको थलरा गाउँपालिका 105.11 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। 2 दशकसम्म स्थानीय तह जनप्रतिनिधि विहीन भएकाले स्थानीय बासिन्दाको भावना अनुरूप विकास हुन सकेको थिएन। नीति निर्माण गर्ने जनप्रतिनिधिको अभावमा विकासले अपेक्षित गति लिन नसकेको अवस्थामा जनताको मत पाएर आएका नेताहरूले अहिले जनभावना अनुरूप विकासको आधार तय गरिरहेका छन्। प्रत्येक बस्तीहरूमा रोडको व्यवस्था भइराखेको छ, यो रोड कटिङ जारी नै भइराखेको छ। अहिले मेरो वडाभित्रको 3-4 बस्तीहरूमा रोडको सुविधा पाइसकेका छन्। हामी निर्वाचित भइसकेपछि यो 3-4 बस्तीहरूभित्र हामीले रोडले छोइसकेका छौँ काम गर्ने सवालमा। अब त्यस्तै 3-4 बस्तीहरू बाँकी छ, यसको लागि हामी
पाँच वर्षीय कार्यकालभित्र यो समस्यालाई समाधान गर्नेछौँ। हामी जनप्रतिनिधि भएको छ महिनाभित्रै प्रत्येक बस्तीमा मोटर बाटो पुर्याउन सफल भइरहेछौँ। त्यस्तै किसिमले अब खानेपानीको लागि पनि निर्माण कार्य भइरहेछ, प्रत्येक घरमा पानीको सुविधा ल्याउने प्रयासमा छौँ। र यी जुन स्कुल नजाने परिवृत्ति छ, यी दलितहरू जातिहरूलाई शिक्षा दिने चाहिँ हाम्रो बढीमा हाम्रो जोड यसैमा छ। अहिले यातायातको कारणले गर्दाखेरि पनि पर्यटकहरू हाम्रो यो ठाउँमा भित्रिन पाएका छैनन्। पर्यटकको हेर्न लायकका ठाउँहरू जस्तो हाम्रो यो थलारामा, जस्तो राजाले थलारीकोटबाट ती विभिन्न गुफा मार्फत खोलाको पानी ल्याउने एउटा चुनापानी गुफा लगायत गोमती खोलाको गुफा दुईवटा एउटा पर्यटकको लागि हेर्न लायकका ठाउँ छन्। त्यस्तै अब हाम्रो छडी भेल भयो, त्यस्तै अब यो थलारो जुन उच्च मावि छ त्यहाँ एउटा रमणीय ठाउँ छ, एउटा प्रकृतिले बनाइदिएको एउटा यस्तो चिज छ। वरिपरि दुईवटा खोला छ, एउटामा थलारी खोला र अर्कोमा गोमती खोला बगिरहेका छन्, बिचमा एउटा चट्ट मिलेको एउटा प्राङ्गण छ, त्यो ठाउँ पनि एउटा पर्यटकहरूलाई हेर्न लायकको ठाउँ छ। तर कारणवश यातायातको कारणले गर्दाखेरि यो ठाउँमा पर्यटकहरू भित्राउन हामी अलिकति होजुरमा परेका छौँ। हामी बिस्तारै यो कार्यक्रम अगाडि बढाएर यो ठाउँलाई पर्यटकीय क्षेत्र बनाउने प्रयासमा छौँ। थलारी राजाको बसोबास गरेदेखि यता चाहिँ तिनवटा गुफा छन्, एउटा चुनापानी गुफा, एउटा यो खार गुफा, एउटा यो गोमती नदीबाट जाने गुफा। यो गुफाबाट तल गोमती नदीबाट जाने गुफामा पानी बोक्ने नुहाउनेदेखि लिएर थलारी राजाको रानी अधेका भएको कारणले उनीहरूले चाहिँ बाहिरी ननिस्कने, भित्री रूपमा चाहिँ बाटो निकालेर यताबाट पानी लिने नुहाउने काम गरिरहने, र उति बेलाको अब दुश्मनको कारणले पनि मान्छेहरूलाई यो पानी यो डाँडामा कहीँबाट लाउने भएको कारणले यताबाट पानी बोक्ने गुफा बनाएको। एउटा यो बिचको गुफा छ, खार गुफामा त्यो पानीको तलाउ छ, त्यहाँ पानी जम्मा भएको छ, पानी त्यहाँ हामी विद्यार्थी छँदा यहाँ पानी खाना आउँथ्यौँ हामी त्यो ठाउँमा, यहाँ पानी नभएको कारणले हामी त्यो बिचमा पानी खाना आउँथ्यौँ। अहिले चाहिँ त्यो बाटोको अप्ठ्यारो कारणले गर्दा त्यहाँ जान सकिएन। अनि उताको गुफा त्यो ढुङ्गै ढुङ्गाको छ, होइन, बिचमा जान अप्ठ्यारो छ, सबै जान सक्दैनन्। भित्री त्यहाँदेखि माथि राजाको कोटमा आउने बाटो छ, त्यो माथि कोटबाट निस्केर त्यो गुफामा दुश्मनहरूलाई हेर्ने चौकीदारी गर्ने गुफा हो। हाम्रो यो जो रानी कोट भन्ने नाम सुन्नमा आएका छौँ हामी, त्यो 2000 वर्ष हो यहाँ त अब झन् 2224 राज्यभन्दा अगाडिकै हामीलाई चाहिँ यसको बारेमा खासै ठेट इतिहास थाहा भएको छैन। र यसलाई चाहिँ नि हाम्रो सुनेअनुसार हाम्रो पुर्ख्यौलीहरू हामीभन्दा चाहिँ नि जेष्ठ भनौँ न जेनेरेसनमा सुन्दाखेरि यो चाहिँ नि रानीले चाहिँ यो